यसमा चाहिँ के भयो भन्दाखेरि प्रब्लम चाहिँ यसको साइड लाइट बलेन होइन, सर्ट भयो। सो द्याट हामी चाहिँ खोलेर हेरिरहेको छौँ। अब यो चाहिँ कस्तो भनेदेखि चाहिँ यो बिजुलीको पोलको जस्तो चाहिँ यो तारहरू यसमा गुचमुच परेर बसेको छ होइन। अब यहाँ दाइ हुनुहुन्छ हाम्रो टेक्निसियन दाइ, उहाँ चाहिँ पहिला चाहिँ यामाको सोरुममा हुनुहुन्थ्यो र अहिले चाहिँ आफैले वर्कसप चलाएर बस्नु भएको छ होइन। र अहिले उहाँ चाहिँ यो बाइकको यो वायरिङको अवस्था देखेर आफै कन्फ्युज भइसक्नु भएको छ, कताबाट के खोल्ने भनेर। अब उहाँ जानी नजानी यो हेर्ने उसमा चाहिँ हुनुहुन्छ होइन। अब यो बाइक चाहिँ यो सुजुकी GS 150 को हो होइन। यो पुरानो मोडलको चाहिँ होइन, स्टार्टिङ बेला जुन आएको थियो होइन। यहाँ पुरा तिहार लगाइरहेको छ हाम्रो दाइलाई होइन। यहाँ ह्याप्पी तिहार पनि भइरहेको छ होइन। अब सो द्याट अब यहाँ पछाडिको चाहिँ ब्लिङ गरिरहेको छ होइन, तर यहाँ यतातिर भने चाहिँ छैन। सो द्याट हामी यसको चाहिँ पुरै गरिरहेको छौँ। अब यसको हाफ इन्जिन पनि बनाइसकेको छ, सबै ठिक छ होइन। तर प्रब्लम चाहिँ के छ भने हाफ इन्जिन बनाइसकेपछि पिकअपको प्रब्लम चाहिँ अलिकति थियो। अब 500 किलोमिटर चाहिँ दौडिन पर्छ भन्नुहुन्छ हाम्रो उहाँ टेक्निसियन साहबले चाहिँ होइन। तपाईँको चाहिँ यसमा के भन्नु छ? होइन अब उहाँले अब चाहिँ कताबाट के तार जोडेर सायद डाइरेक्ट बनाउने होला पक्कै पनि जस्तो लागिरहेको छ मलाई होइन। उहाँ पुरा एकदम चाहिँ साइन्टिस्ट दिमाग पुरा लगाइराख्नु भएको छ होइन। अब बाइक चाहिँ एकदम राम्रो कन्डिसनमै छ होइन। अब यहाँ यो अगाडिको डिजिटल मिटरहरू पनि यताउता दायाँ बायाँ चलिरहेको छ होइन, सबै ठिक छ। तर प्रब्लम चाहिँ के छ भनेदेखि चाहिँ अब यो दिन प्रतिदिन अब धेरै पुरानो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ अहिले अचानक प्रब्लम आइदियो, सर्ट भएर आयो क्या। ल सर्ट ल हाम्रो दाइले अब हान्ने भयो। यतातिर सारिदिनु निकालेर यो त्यसमै यता केही हुँदैन क्या, करेन्ट लाग्दैन। ल समातिर छ यो पुरै सर्ट भएर चाहिँ यो अगाडिको चाहिँ यो साइड लाइट चाहिँ बलेन साथीहरू होइन। अब यहाँ चाहिँ अब हाम्रो दाइले चाहिँ अब यसलाई चाहिँ गर्नुहुन्छ बनाउनुहुन्छ मजाले होइन। अब काम राम्रो छ उहाँको बबाल छ होइन। मलाई सम्झिराख्दाखेरि पनि हुन्छ होइन। कता गयो मोबाइल नम्बर, कहाँ रेखा जस्तो लाग्छ। यहाँ छ है विशाल चोक छ होइन, चितवनमा तपाईँ हुनुहुन्छ भने उहाँलाई सर सम्झिनुहोस्, राम्रो मिठो काम गर्नुहुन्छ होइन। अनि हेर्नुहोस् यति राति बजिसक्यो, अहिले कति भयो रातको? अहिले कति भयो त अहिले? 7 बजिसकेको छ होइन, 7 बजिसकेको छ। हेर्नुहोस् चारतिर तिहारको बेला छ, चारतिर झिलिमिल बत्ती बलिरहेको छ होइन। तर पनि हाम्रो दाइले चाहिँ काम गर्न छोडिराखेको छैनन् होइन, काम गरिरहेको छन् होइन दाइले। हाम्रो चिरफार अपरेसन पुरा दुनियाँ दिवानले हेर्नु पुरा ल च्याचुत परातपुर तपाईँ यहाँ के हो होइन। अहिले चाहिँ यहाँ बत्ती बलिरहेको छ होइन। अब यहाँबाट हामीले चाहिँ यसलाई चाहिँ बाइपास गरेको होइन। यहाँबाट गर्दाखेरि चाहिँ यहाँ चाहिँ बत्ती बल्यो ठिक छ भनेपछि सर्किट ठिक छ दा होइन, सर्किट ठिक छ। अनि वायरको प्रब्लम हो क्या हो त्यसो? सब तारै सर्ट छ है। फाइनली गाई चाहिँ उस चाहिँ सर्ट चाहिँ हाम्रो फाइन्ड गर्यो होइन। यहाँनिरबाट चाहिँ तारबाट चाहिँ के अरे करेन्ट पास भएको छैन होइन। सो द्याट चाहिँ के छ भने साइड लाइट नबलेको है अगाडिको अर्थिङ भन्नुभयो नि त, अर्थिङ यो अर्थिङ हो होइन। अनि अब चाहिँ हामी अब यो अर्थिङलाई यसरी फाइन्डिङ गरिरहेको छ होइन। त्यहाँ फाइन्डिङ भइसकेको छ। अब यसलाई चाहिँ त्यहाँबाट अब अर्को तार हालेर च्याप र चाहिँ यसलाई चाहिँ ल बल्यो, फेरि बल्यो। त्यहाँसम्म चाहिँ करेन्ट छ, त्यसको उतापट्टि ल त्यहाँ छ कि छैन। हामीले तारलाई चाहिँ पुरा ट्रेस गरिरहेको छ गाइज होइन, किनकि करेन्ट गइरहेको छैन। त्यहाँ छ कि छैन? ए ल त्यहाँबाट चाहिँ छैन भनेपछि यहाँ गएर बिचकोमा समथिङ इज प्रब्लम। यसो गरौँ यहाँबाट काट्दैन, काटेर अर्को तार जोडिदिनु न यार, भइहाल्यो त। काटेर अर्को तार जोडिदिनुहोस्, त्यो भित्र त्यो के भयो होला। यहाँबाट काटिदिनु त, यहाँबाट काटिदिनु मिल्दैन, हुँदैन त्यसरी कि तार छैन? धेरै तार चाहिन्छ कि ए यार यहाँबाट त्यहाँ जानको लागि कस्तो धेरै तार चाहियो?
एउटा मात्र भयो हुन्छ कि हो साला यहाँ लपेटमा तार सर्ट भएछ हो र यहाँ लपेट ए ल फाइनली चाहिँ त्यहाँ तार भेटिएको छ अब त्यो तारलाई चाहिँ अब हामीले त्यसमा हालेर अब यसलाई चाहिँ डाइभर्सन गर्दैछ होइन यहाँ चाहिँ बाटो चाहिँ वायर चाहिँ डाइभर्सन भइसकेको छ यो रातो वायर हो होइन यहाँबाट चाहिँ गइसकेको छ बल्यो त्यो अलि लामो खालको वायर हालिदियो हुन्थ्यो नि त ए अलि चेक मात्र हो ल ठिक छ ल अहिले चाहिँ प्रब्लम सल्भ भइसकेको छ होइन अब यहाँ अर्थिङ नआएको कारणले गर्दाखेरि चाहिँ अब बस ल अब यहाँ तार हल्लियो ल ल ल च्याप्प फाइनली चाहिँ प्रब्लम सल्भ भइसकेको छ गाइज ल ल गाइज ल यही चाहिँ है यो चाहिँ साइड लाइट्सको प्रब्लम भयो भने यही हो है च्याप्पा जाने कसो खालको ढक्कन त्यो होइन च्याप्पा जाने डाइभर्सन गर्नुपर्छ होइन यहाँबाट डाइभर्सन गर्ने अनि त्यसपछि गएर त्यहाँबाट चाहिँ मिलाएर च्याप्प नै हालिदिने गाइज ल थ्याङ्क यू गाइज लाइक गर्नु सब्सक्राइब गर्नुहोस् उहाँलाई चाहिँ कन्ट्याक्ट गर्नुहोस् यता हेर्नु त भयो क्या मतलब